नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी योग तथा प्राकृतिक चिकित्साका बारेमा कुराकानी गर्दैछौँ। हामी अन्तर्राष्ट्रिय योग दिवसको छेको पारेर यो कार्यक्रम आयोजना गरेका छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल। उहाँ योग तथा प्राकृतिक चिकित्सा क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो योगको सुरुमा शाब्दिक अर्थ के हो र यसको उत्पत्ति कहाँ र कहिले भयो, यसको बारेमा अलिकति बताइदिनु होला। यो योगको शाब्दिक अर्थ भनेको मिलन या जोड भन्ने अर्थ लाग्छ। यो संस्कृतबाट आएको शब्द हो र यसले एउटा विभिन्न परिभाषाहरू बोकेर अगाडि बढेको छ। यसका ती परिभाषाहरूलाई हेर्दाखेरि योग भनेको आत्मा र परमात्माको मिलन हो। योग भनेको समाधि उपलब्ध गर्ने एउटा सर्वोच्च साधना विधि हो। या योग भनेको विविधताका बीचको एकताको सन्देश दिने कला संस्कृति र विज्ञान हो भनेर यसरी विविध तरिकाले योगलाई एउटा मिलनको सर्वोच्च शब्दका रूपमा प्रयोग गरिएको छ। र यसको सुरुवातको कुरा गर्दा के देखिन्छ भन्दा हामीले यो धेरै लामो समयदेखि प्राचीन वाङ्मयका रूपमा आदिकालदेखि रहेको हुनाले कैयन कुराहरू तिथिमिति र त्यसका दस्तावेजहरूलाई हेरेर बताउन गाह्रो पनि हुन्छ। तर पनि अत्याधिक जुन प्राप्त इतिहासहरू छन् या हामीले आज उपलब्ध गरेका योगका साहित्य र सन्देशहरू छन्, त्यसले योगको जन्म नेपालमा भएको हो। नेपालको हिमालय र पहाड हिमालय क्षेत्र बीचमा भएको हो। दीर्घ तप साधना गरिरहेका योगीहरू ऋषिहरूले यसलाई खोज गर्नुभयो र बिस्तारै यसको सामाजिकरण हुँदै गयो र उत्तरमा चीन र दक्षिणमा भारत हुँदै आज विश्वको 180 भन्दा बढी देशमा पुगेको छ। यो कुरालाई हामी कसरी देख्न सक्छौँ भन्दा नेपालका 3 ठुला सभ्यताहरू, शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता, र 3 साना सभ्यताहरू, कोशी, कर्णाली र गण्डकीका सभ्यताहरू, र विभिन्न जाति जनजातिभित्र अन्तर्निहित जीवन पद्धति र संस्कृतिहरूको अध्ययन गर्दा योगको जन्म र विकास नेपालकै भूभागमा भएको हो भन्ने कुरालाई पुष्टि गर्ने धेरै आधार तत्त्वहरू आज उपलब्ध छन्। यहाँले पनि उल्लेख गर्नुभयो डाक्टर साहब, यो योगको उत्पत्ति चाहिँ नेपालको यो पुण्यभूमिबाट भएको भनेर। तर हाम्रो मुलुकमा जसरी यो उत्पत्ति भएको योगको जसरी अभ्यास हुनुपर्थ्यो, प्रचार प्रसार हुनुपर्थ्यो, व्यापक प्रयोग हुनुपर्थ्यो, त्यो चाहिँ अलिकति नभएको हो कि भन्ने देखिन्छ। त्यो चाहिँ किन होला? त्यो पक्कै के भन्दा एउटा लोक कहावत पनि छ नि, यहाँलाई थाहा छ, बत्ती मुनि अँध्यारो। खालि योगको कुरा मात्रै होइन, अहिले विश्व क्षितिजमा हेर्ने हो भने बुद्धको जन्म नेपालमा भयो र बुद्ध दर्शनको पहिलो विकास र विस्तार नेपाल र भारतमा भयो। र अहिले हेर्ने हो भने विश्वमा धेरै मानिसहरू, धेरै स्वतन्त्र अध्येताहरू के भन्छन् भन्दा नेपाल र भारतले बुद्धलाई चिनेकै छैन, अरू देशले बरु चिनिया छन् भन्छ। ठिक त्यस्तै योगको अवस्था छ। किन भन्दाखेरि योग यहाँ जन्मिएर विकसित भयो र त्यो कालखण्डमा जति बेला यो जन्मिएर विकसित भयो, योग सबैका लागि सधैँका लागि भनेर चिनिन्थ्यो। हजुर। फेरि मध्य कालखण्ड आयो। योग भनेको दारी कपाल पालेका, घरबार छोडेर बैरागी भएर जङ्गल गएका, गुफामा बस्ने मान्छेहरूका लागि हो। यो सामाजिक आम मान्छेका लागि होइन भनेर बुझ्न थालियो। फेरि अहिले तेस्रो कालखण्डमा आइपुग्दासम्म योग सिस्टम अफ मेडिसिन भनेर बुझ्न थालियो। यो एउटा औषधि शास्त्र हो, यो बिरामीलाई काम लाग्ने कुरा हो भनेर बुझ्न थालियो। यसरी विभिन्न कालखण्डमा योगले विभिन्न परिभाषाहरूका साथ यात्रा गर्यो। त्यसले गर्दाखेरि योगको त विराट व्यवस्थापन थियो, विराट महत्त्व थियो। मानवभित्रको सम्पूर्ण सम्भावनाहरूलाई कसरी उजागर गर्न सकिन्छ र एउटा मान्छेभित्र भएको अति मानवीय चेतनालाई विकास गरेर मान्छेलाई पूर्ण र विराट बनाउन सकिन्छ भन्ने जुन सोचका साथ यसले यात्रा आरम्भ गरेको थियो, त्यो कुरा कहीँ न कहीँ अहिले यही योगलाई जन्माउने भूभागहरूमा लोपोन्मुख हुन थालेको हो कि भन्ने आभास हुनु कुनै अन्यथा होइन। तर अब विश्वव्यापी रूपमा अहिले योगप्रतिको जुन चासो बढेर गएको छ, त्यो चासोले फेरि
आफ्नो उद्गम भूमि पनि पुनर्जागरणको दिशामा अगाडि बढेको देखिन्छ। डाक्टर साहब, यहाँले भन्नुभयो भिन्न भिन्न कालखण्डमा भिन्न भिन्न यो कारणका लागि योगलाई प्रयोग गरिँदै आयो, यसलाई परिभाषा गरियो भनेर। हामीले आधुनिक चिकित्सा पद्धति हेर्ने हो भने यो चाहिँ रोग लागिसकेपछि उपचार गर्ने पद्धति चाहिँ त्यो बढी प्र्याक्टिसमा देखिन्छ आधुनिक उपचार पद्धतिमा। योग चाहिँ रोग लाग्नुभन्दा अगाडि यो महत्त्वपूर्ण हुन्छ कि रोग लागिसकेपछि चाहिँ बढी महत्त्वपूर्ण हुन्छ योग अभ्यास? अब यसमा हामीले दुई किसिमले सोच्नुपर्ने हुन्छ। एउटा के भन्दा विश्वव्यापी रूपमा हुने रोगको स्वरूपलाई भनौँ हेर्दाखेरि एउटा सहर्ने स्वभावका रोगहरू, एउटा नसहर्ने स्वभावका रोगहरू। सहर्ने स्वभावका भन्ने बित्तिकै विभिन्न किसिमका कीटाणुहरू त्यसमा जिम्मेवार हुन्छन्, भाइरस, ब्याक्टेरिया, फङ्गस आदि, र त्यसले एकाएक महामारीको स्वरूप लिन सक्छ। त्यस्तो बेलामा योगले तत्काल आकस्मिक उपचारको व्यवस्था गर्न सक्दैन त्यो पाटोमा। बाँकी रह्यो अब नसहर्ने रोगहरू, जो आज विश्वमा सबभन्दा ठुलो समस्या आर्थिक, सामाजिक र स्वास्थ्यका दृष्टिले पनि देखिएका, जस्तो क्यान्सर, मधुमेह, बाथ, दम, मुटुका रोग, उच्च रक्तचाप र विभिन्न ग्रन्थि प्रणालीका रोगहरूमा हेर्ने हो भने स्थायी त्यस्तो औषधि अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ कि 1 महिना औषधि खाएपछि या 2 महिना या 6 महिना औषधि खाएपछि जीवनभरका लागि राम्रो बन्न सकिन्छ भन्ने खालका औषधिहरू देख्न सकेका छैनौँ। यस्ता नन कम्युनिकेबल डिजिजहरूका लागि योग अत्यन्तै महत्त्वपूर्ण जीवन पद्धतिका रूपमा आज विश्वले स्वीकारेको छ। त्यो दृष्टिमा हेर्दा हामी के भन्न सक्छौँ भन्दा, पहिला त स्वस्थकर दीर्घ जीवनका लागि योगले पहिलो सिँढीका रूपमा काम गर्छ, प्रतिरक्षात्मक रूपमा अनि प्रवर्धनात्मक रूपमा काम गर्छ, जसले हाम्रो जीवनी शक्तिलाई, हाम्रो अहिले हामी कोभिडको समयमा इम्युन सिस्टम भनेर धेरैले कण्ठ पार्यौँ नि, त्यो इम्युनिटीलाई, शरीरको रोगसँग लड्न सक्ने जुन व्यवस्था छ त्यो व्यवस्थालाई राम्रो बनाउनका लागि चाहिँ योगले अत्यन्त महत्त्वपूर्ण काम गर्छ भने। दोस्रो के भन्दाखेरि यी नसर्ने स्वभावका रोगहरू पहिलो त प्रमोटिभ र प्रिभेन्टिभ हेल्थको सेक्टरमा यसले काम गर्ने हुनाले सर्ने रोगहरूका लागि पनि यो मूल्यवान छ, महत्त्वपूर्ण छ। किनकि रोगका कुनै पनि कीटाणु शरीरमा प्रवेश गर्ने बित्तिकै यसले प्रतिरक्षा प्रणालीलाई सक्रिय र जीवन्त बनाउने हुनाले रोगसँग लड्ने क्षमताको विकास गर्छ। अर्को नसर्ने रोगहरूको दृष्टिमा हेर्ने हो भने ती रोगहरू लागिसकेपछि पनि योगका विभिन्न आसन, प्राणायाम, ध्यान र अरू विविध प्रयोगहरू छन्। ती प्रयोगहरूको माध्यमबाट ती रोगहरूलाई प्रारम्भिक अवस्थामै पाउन सकियो भने पूर्ण निको पार्ने, मध्य अवस्थामा पाउन सकियो भने औषधिको दरलाई अत्यन्त कम राखेर जीवनयापन गर्न सकिने र अत्यन्त अन्तिम अवस्थातिर प्राप्त गर्न सकियो भने पनि सुखपूर्वक जिउने व्यवस्था गर्ने। अहिले त औषधिका साथ पनि सुखपूर्वक जिउन नसकिने अवस्था देखिएको हुनाले त्यसमा पनि यसले काम गर्छ। अर्को यसले पुनर्स्थापनाका लागि पनि काम गर्छ। पुनर्स्थापना भन्ने बित्तिकै हामी रोगका कारणले आएको पुनर्स्थापनाको कुरा होला, या कुनै दुर्घटनाका कारणले आएको पुनर्स्थापनाको कुरा होला, या कुनै लागु औषधिका कारणले आएको पुनर्स्थापनाका कारण होलान्। यस्तो अवस्थामा चाहिँ योगका विभिन्न विधि विज्ञानलाई प्रयोग गरेर मानिसहरूलाई एउटा राम्रो जीवनशैली जिउनका लागि, मनलाई स्वस्थ बनाउन, शरीरलाई स्वस्थ बनाउन, सोच विचारलाई स्वस्थ बनाउन, र एउटा व्हील चेयरमा कोही मान्छे बसेको छ भने पनि उसले सृजनात्मक जीवन जिउन, या एउटा ओछ्यानमै परेको बिरामी छ भने पनि उसले सृजनात्मक जीवन जिउन सकिन्छ भन्ने चेत र चिन्तन र साधना पद्धति यसले दिन सक्छ भनेपछि सबै अवस्थामा यो अत्यन्त उपयोगी रह्यो। अब सायद यसै कारणले होला योग चाहिँ अब नेपालबाट उत्पत्ति भए पनि अहिले संसारका थुप्रै मुलुकमा पुगिसकेको छ र अन्तर्राष्ट्रिय योग दिवस भनेर पनि हामीले मनाउन थालेका छौँ। यसपटक हामीले यो नेपालमा चाहिँ कसरी मनाउँदैछौँ डाक्टर साहब यो अन्तर्राष्ट्रिय योग दिवसलाई? अब यो सप्ताहव्यापी रूपमा मनाउने कार्यक्रमको पूर्व तयारी हुँदैछ। आज दिउँसो 2 बजे सबै कार्यक्रमहरूको तय हुन्छ। नेपाल सरकारको
सरकारको निर्णयअनुसार नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै योग दिवस मनाइन्छ। यो अन्तर्राष्ट्रिय योग दिवस 21 जुनको दिन पर्छ भने राष्ट्रिय योग दिवस माघ 1 गतेको दिनमा पर्छ र यी दुईटै दिवसहरूको संयोजन गर्ने केन्द्रीकृत मन्त्रालयका रूपमा शिक्षा मन्त्रालयलाई नेपाल सरकारले जिम्मा दिएको हुनाले शिक्षा मन्त्रीज्यूको अध्यक्षतामा एउटा मूल समारोह समिति बनेको छ र यो विभिन्न चरणमा यसका बैठकहरू भएका छन् र सप्ताहव्यापी रूपमा यो कार्यक्रम हुँदैछ र कार्यक्रमको स्थलका बारेमा अझै निश्चित भइसकेको छैन। सम्भवतः 2-3 ठाउँमध्ये एक ठाउँ आज निर्णय हुन्छ। वर्षातका कारणले पनि बाहिर गरिने र धेरैलाई जम्मा गरेर आसन प्राणायाम ध्यानका अभ्यास पनि गराइने हुनाले कुन ठाउँ उपयुक्त होला भनेर अहिले त्यसको निर्णय हुँदैछ र विगतका वर्षको अनुभवलाई हेर्दा प्रधानमन्त्रीज्यू स्वयं प्रमुख अतिथिका रूपमा आउनुहुनेछ भन्ने आशा हामीले राखेका छौँ। त्यो हुन सक्यो भने निकै राम्रो हुनेछ। डाक्टर साहब, यहाँले भन्नुभयो यो अहिले शिक्षा मन्त्रालयलाई जिम्मेवारी दिएको छ भनेर। नेपाल एउटा प्राकृतिक योग चिकित्सा अथवा योगकै एउटा उद्गम स्थल होइन। हाम्रो छिमेकी मुलुक भारतले चाहिँ अब यो योगमा चाहिँ योग प्राकृतिक चिकित्सा यस्ता खालका प्राकृतिक उपचारहरूलाई महत्त्वपूर्ण प्राथमिकतामा राखेर त्यहाँ चाहिँ आयुष मन्त्रालय भनेर पनि गठन गरिसकेको छ। तर नेपाल एउटा उद्गम स्थल योगको होइन। यहाँ चाहिँ यसको सम्बन्धित मन्त्रालय छुट्टै हुन नसक्नुलाई यहाँ कसरी लिनुहुन्छ? यहाँ के लाग्छ भन्दा हामी राष्ट्रिय चेत र चिन्तनमा अलि पछाडि मन्द बुद्धि भन्न मिल्दैन, मन्द यात्रामा पक्कै छौँ। किनकि विक्रम सम्वत 2036 सालबाट माघ 1 गते 14 जनवरीलाई विश्व योग दिवसका रूपमा नेपालमा मनाउन थालिएको हो र त्यो बेलादेखि नै हरेक प्रधानमन्त्रीको टेबलमा यसलाई संयुक्त राष्ट्रसङ्घमा लैजानु पर्यो भनेर प्रस्तावहरू गएका हुन् जनस्तरबाट। हुँदाहुँदै पनि नेपालले त्यो कुरालाई बुझेन। अब नेपालले बुझेन पनि के भन्नु, नेपालको त्यो पदमा बस्ने मान्छेहरूले बुझ्नु भएन र हाम्रो छिमेकी देश भारतमा पहिलो प्रधानमन्त्रीका रूपमा जब नरेन्द्र मोदी आउनुभयो उहाँले के देख्नुभयो भन्दा विश्वलाई अब भारतले दिने सूचना र सन्देश या भारतलाई म गुरु देश हुँ भनेर चिनाउने के छ त भनेर त्यहाँका विज्ञहरूसँग सुझाव सल्लाह लिँदाखेरि सबैले एकमुष्ट के भन्नुभयो भन्दा योगको सन्देश बोकेर गयो भने विश्वभर हामीलाई चिन्छन् भनेर भनिसकेपछि उहाँले संयुक्त राष्ट्रसङ्घमा अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव लैजानुभयो। जबकि त्योभन्दा कैयौँ वर्ष अगाडि 2036 सालबाट नेपालमा जनस्तरबाट मनाउँदै विश्वका 20 भन्दा बढी देशमा पुगिसकेको थियो यो सन्देश। अनि जब भारत सरकारको तर्फबाट संयुक्त राष्ट्रसङ्घमा यो प्रस्ताव गयो, प्रस्ताव गएको 90 दिनमा 177 देशले स्वीकृत गरेका छन् र पहिलो हस्ताक्षर नेपालकै प्रधानमन्त्रीले गर्नुभएको छ। यसले के देखिन्छ भन्दा यति छोटो समयमा संयुक्त राष्ट्रसङ्घमा यति धेरै देशले स्वीकार गरेको अन्तर्राष्ट्रिय दिवसमा चाहिँ योग दिवस पर्छ। यो हामीले आफैले नबुझेर हाम्रो आफ्नो कुरालाई गुमाएको हो। जुन कुरा नेपालले गर्न सक्थ्यो त्यसमा चाहिँ नेपाल चुक्यो हो भने यस्ता चुकाइ धेरै छन्। यो मन्द गतिलाई डाक्टर साहब तीव्र गतिमा लानलाई चाहिँ यो यहाँहरू जस्तो होइन निजी स्तरबाट जो अहिले परिचालित हुनुहुन्छ, आफै स्वयं परिचालित हुनुहुन्छ, उहाँहरूको भूमिका चाहिँ अब अपुग हुन जाने हो अथवा त्यो असम्भव हो के हो जसको कारणले सरकारलाई झकझकाउन सकिया छैन? यो यस्तो हो, मलाई के लाग्छ भन्दाखेरि दुई कारणले कुनै पनि देशले विकास गरेका छन्। एउटा के हो भन्दाखेरि देशको सर्वोच्च ठाउँमा पुग्ने नेता राजनेताहरू आफ्नो देशलाई चिन्न पर्यो। पहिलो कुरा त चिन्नु पर्यो, कुर्चीलाई चिनेर पदलाई चिनेर या चाहिँ त्यही पदका वरिपरिको तछाड मछाडलाई चिनेर त देश चिनिन्न नि, आफ्नो देशलाई चिन्न पर्यो। यदि देशलाई कुनै पनि एउटा राजनेताले एउटा नेताले या प्रधानमन्त्रीले मन्त्रीले कसैले पनि चिन्यो भने त्यसले उठाउन सक्छ। दोस्रो, आफ्नो देशलाई चिन्न सक्ने
आफ्नो देशलाई आत्मसात गर्न सक्ने, आफ्नो देश आफ्नो मुटुको ढुकढुकियाँ बोकेर हिँडेको मान्छेलाई भोट खसाल्ने जनस्तरका मान्छे पनि चाहियो। जनस्तर खालि हामीले नेतालाई दोष दिएर हुन्न नि त। हामीले पठाएका मान्छे गलत भयो भने कहीँ न कहीँ हामी पनि त गलत छौँ भने हाम्रो जनस्तरबाटै त्यस्तो किसिमको राष्ट्रप्रेमी, त्यस्तो किसिमको देशको सर्वाङ्गीण विकासलाई प्रतिनिधित्व गर्न सक्ने व्यक्तिलाई भोट खसाल्ने बानी पनि विकास गर्न। डाक्टर साहब, मैले यहीँनिर एउटा क्वेसन पनि तयार गरेको छु यहाँलाई। यो जसरी अहिले स्थानीय निर्वाचनमा कतिपय स्थानहरूमा चाहिँ युवा वर्ग अगाडि आउनुभयो, युवा नेतृत्व अगाडि आउनुभयो, उहाँहरूलाई यहाँ के भन्न चाहनुहुन्छ यो योगको विषयमा? यसमा के छ भन्दा युवाहरू जुन स्वतन्त्र रूपमा बढी आउनु भएको छ र यसले एउटा के पनि देखाइरहेछ भन्दाखेरि हाम्रो राजनीतिको परम्परागत शैलीसँग अब आम मान्छेहरू असन्तुष्ट हुन थालेका छन् कि भन्ने देखिन्छ। त्यसले के पनि सङ्केत गर्न खोजेको होला भन्ने मलाई लाग्छ भन्दा राजनीति मेरो मूल विषय होइन। तर पनि मलाई के लाग्छ भन्दाखेरि युवा पढे लेखेका र राष्ट्रप्रेमी मान्छेलाई पठाउनु पर्छ भन्ने एउटा भावना पनि त्यत्तिकै जनस्तरमा जागिया छ भने अर्को अर्थमा के भन्दा कतै न कतै नो भोटले पनि काम गरेको छ। मैले सोध्न खोजेको चाहिँ जस्तै नरेन्द्र मोदी भारतका प्रधानमन्त्री, उहाँ आफै योग साधक हुनुहुन्छ, उहाँले त्यो कुरा बुझ्नुभयो र विश्वसामु यसलाई लगेर अन्तर्राष्ट्रिय योग दिवस आज हामी मनाइरहेछौँ। अब हाम्रा नेताहरू पनि हुनुहुन्छ, जस्तै यो स्थानीय चुनावमा बालेन शाह जस्ता भर्खरका युवाहरू पनि आउनु भएको छ काठमाडौँको महानगरपालिकाको मेयर बनेर। उहाँहरू जस्ता व्यक्तित्वहरूले चाहिँ योगलाई अथवा प्राकृतिक चिकित्सालाई कसरी अगाडि बढाउन सक्छन्? उहाँहरूलाई चाहिँ यो सम्बन्धमा हजुरले के सन्देश दिन चाहनुहुन्छ? यस्तो छ कि भन्दाखेरि योग एउटा विषय भयो, त्यो मात्रै नभएर मैले त के भन्छु भन्दा कुनै पनि देशको कला संस्कृति र विज्ञानलाई विश्वभरि पुर्याउन सकियो भने त्यो देशलाई विश्वले मान्ने हो। हामीले कति ऋण लियौँ या कति बाहिरबाट आयात गऱ्यौँ भन्ने कुरा भन्दा पनि हाम्रो हिजोको के थियो त सम्पदा र सम्पत्ति, मौलिक पहिचान के थियो र आज हामीले के गरेका छौँ त्यो कुरालाई लिएर जान सक्यो भने कुनै पनि देश अगाडि बढ्ने हो। योगको कला संस्कृति र विज्ञान हाम्रो हो भनेर हामी अगाडि बढ्न सक्छौँ। नेपाल जडीबुटीका लागि विश्वकै लागि अपूर्व देश हो, प्रकृतिका लागि अपूर्व देश हो। यहाँभित्र हामीले नखोजेर हो। शिक्षाको इतिहासलाई हेऱ्यो भने, मनोविज्ञानको इतिहासलाई हेऱ्यो भने या कलाको इतिहासलाई हेऱ्यो भने नेपाल अत्यन्तै अनौठो र रहस्यले भरिएको देश हो। पक्कै पनि डाक्टर साहब, यो योगले चाहिँ अब यही सन्दर्भमा व्यक्तिगत जीवन मात्रै सुधार्ने हो अथवा समाजलाई स्वस्थ बनाउने र राष्ट्रलाई एउटा महत्त्वपूर्ण योगदान दिने काम पनि गर्न सक्छ? हजुर, अब यसमा हामीले के बुझ्नुपर्छ भन्दा योग एउटा विराट विषय हो। मान्छेलाई एउटा कोणबाटै योगले हेर्दैन, हरेक कोणबाटै हेर्छ। त्यही भएर एउटा व्यक्ति राम्रो बन्नु भनेको त्यो घर राम्रो बन्नु हो, घर राम्रो बन्नु भनेको समाज राम्रो बन्नु हो, समाज राम्रो बन्नु भनेको देश राम्रो बन्नु हो र थुप्रै यस्ता देश राम्रो हुनु भनेको विश्व राम्रो हुनु हो। त्यसो हुनाले व्यक्तिबाटै यात्रा सुरु हुन्छ, त्यो स्वाभाविक नै हो। तर त्यो व्यक्तिसँग जोडिएर जुन समाजमा परिवर्तन आउँछ त्यसले हामीलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक चारै रूपमा चाहिँ बलियो बनाउँछ, स्वस्थ बनाउँछ। हामी कुरा गर्दैछौँ अन्तर्राष्ट्रिय योग दिवसको डाक्टर साहब। जसरी योगको प्रचार प्रसार विश्वमा भइरहेको छ, जसरी यसको अभ्यास संसारका विभिन्न मुलुकहरूमा भइरहेछ, त्यो सही रूपमा भइरहेछ कि छैन? अब यस्तो छ, यो एकाएक बाढीको रूपमा संसारमा फैलिया छ अहिले र त्यो रूपमा फैलिँदाखेरि कैयन देशका मान्छेहरूले योगको ब्रान्ड प्रयोग गरेका छन् तर योगको मूल मर्म या त्यसको तत्त्व दर्शन भनौँ त्यसलाई बुझ्न सकेका छैनन्। त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यस्ता विकृतिहरू पनि नदेखिएका भने छैनन्। तर अत्याधिक रूपमा हेर्दाखेरि हामी आशावादी हुन सक्छौँ कि योगको नजिक पुगिया छन् हरेक देशका मान्छेहरू। हो, सानातिना कुराहरूमा त्यस्तो भएको छ। जस्तो अहिलेको समाजमा हेर्ने हो भने योग
प्राकृतिक जीवनशैली, जैविक कृषि, हर्बल जडीबुटी जस्ता कुराहरू विश्वका प्रिय शब्द बनेका छन् र यो भन्ने क्रममा कति कुराहरू त्यसको मूल स्वरूपभन्दा बाहिर जान सक्छन्, तर छिटै विश्वमा यो फेरि ठिक बाटोमा जान्छ भन्ने कुराको सङ्केत केले देखाएको छ भन्दा विश्वभरि, नेपाल भारत त भइहाले, विश्वभरि विश्वविद्यालय पाठ्यक्रममा या शिक्षाका विभिन्न पाठ्यक्रमहरूमा यसले प्रवेश पाइसकेको हुनाले अब दक्ष जनशक्तिहरू समाजमा आउनेछन् र त्यसले फेरि त्यसलाई परिमार्जन गर्नेछ भन्ने हामी सबैले आशा गर्न सक्छौँ। हस् डाक्टर साहब, यति अमूल्य समय हामीलाई दिनुभयो, राम्रो सुझाव सल्लाह नेपालका जनता र नेपालका सरकारलाई पनि यहाँले दिनुभएको छ। आशा गरौँ आगामी दिनमा यो अन्तर्राष्ट्रिय योग दिवस अझै व्यापक रूपमा मनाइनेछ नेपालमा र नेपालमा पनि यसको लागि छुट्टै एउटा निकाय खडा हुनेछ भन्ने हामी आशा गरौँ। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मलाई भन्दा पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई प्राविधिक साथीहरूलाई, नेपाल टेलिभिजनलाई, जसले यो अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्या नै भनौँ यही सप्ताहमा हुँदैछ, त्यसमा मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अन्तर्राष्ट्रिय योग दिवस साताव्यापी रूपमा मनाइँदैछ नेपालमा र हामीले यसको सुरुवातमा यो कार्यक्रम आयोजना गरेका छौँ। कार्यक्रममा अब हामीले कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण प्राविधिक मित्रहरूका साथमा म शोभा श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।